मोर्चाहरूले आन्दोलन गरिरहेका छन्, मोर्चा बनाएर तपाईँको विभिन्न कार्यक्रमहरू सार्वजनिक गरिरहेको अवस्था छ। यो मधेसी मोर्चालाई नेपाल सरकारले कसरी मिलाएर लैजानुपर्छ जस्तो लाग्छ हजुरलाई? अब मधेसी मोर्चाको मागहरू केही हदसम्म अब जायज पनि छन्, कुनै मागहरू अब नमिल्दो पनि छन्। त्यसले अब राजनीतिक दलहरूले बसेर छलफल गरेर कुन मागहरूले उनीहरूको सम्बोधन गर्दा ठिक हुन्छ, कुन मागहरूलाई उनीहरूको अब पुरा नहुन सक्ने मागहरूलाई अब त्यसलाई मिलाएर लगाउन सक्नुपर्छ। अब स्थानीय निर्वाचन हुनलाई अब मधेसी दलहरूले सगभर नरोकेकै राम्रो, मिलेर गएको राम्रो। अब तिनीहरूको माग पनि अब जायज मागहरू पुरा हुनुपर्छ मधेसीहरूको पनि। त्यसै गरी यो चुनावपछि नेपाल हाम्रो देशमा के कस्तो परिवर्तन आउला जस्तो लाग्छ हजुरलाई? परिवर्तन त अब राम्रोसँग दलहरू मिलेर गएपछि, सबै सिस्टमहरू मिल्दै गएपछि त परिवर्तन आउनुपर्ने कुरा हो, आउँछ भन्ने आशा गरेको छु। अब हेरौँ, राजनीतिक दलहरूले सबै हात यिनीहरूकोमा छ। नेकपा एमालेको कतिको जायज छ यी कुराहरू भनिदिनुहोस् न। अब नेकपा एमाले मधेसी मोर्चाका मागहरूको विषयमा पनि ऊ गम्भीर रूपमा लागिरहेको जस्तो मलाई लागिरहेछ। ऊ पनि वार्तामा पटक पटक बसिरहेको छ। उसले संविधान संशोधनभन्दा पनि पहिले निर्वाचनमा जोड गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने कुरा गरिरहेको छ। जहाँसम्म दलहरू मिलेर यो उसलाई चुनावमा आउँछन् जस्तो लाग्छ मलाई, र मधेसीहरूलाई पनि एमाले पनि मनाउँछ, मनाउन लागिरहेछ, जहाँसम्म मनाउँछ जस्तो लाग्छ मलाई। यिनीहरू दलहरू मिलेनन् भने त संविधान, हाम्रो यो संविधान फेरि हामी धेरै पछाडि पर्ने भयौँ। हामी 19 वर्ष त चुनाव नभएर पछि परिरहेछौँ भने अरू 19 वर्ष पछि धकिलिने सम्भावना देखिरहेको छु मैले। चुनावलाई सफल गराउनको लागि हामी सबैको भूमिका कस्तो हुनुपर्छ? निश्चय नै चुनावलाई सफल बनाउनको लागि प्रत्येक नेपालीले आफ्नो अधिकार मात्र होइन आफ्नो कर्तव्यलाई पनि पालना गर्नुपर्छ। यो स्थानीय तहको चुनाव भनेको यहाँका स्थानीय बासिन्दाहरूले सिंहदरबारको मुख ताक्न नपरोस्, आफ्नो घर दैलोमा विकासलाई आफैले भित्राउन सकोस् भनेर यो चुनाव हुँदैछ। हिजोको दिनमा जसरी हामी सामान्य कामको लागि जिल्लामा जाने गर्थ्यौँ, सामान्य कामको लागि सिंहदरबार धाउने गर्थ्यौँ, त्यो परिस्थितिबाट अब हामी अन्त्य हुनुपर्छ है। विकासलाई हामीले आफ्नै घर दैलोमा ल्याउनको लागि हामीले आफै पहल गर्नुपर्छ भनेर जसरी गएको सोमबारबाट जसरी 244 संरचनाहरू जुन देशैभरि लागू भयो, यो भनेको एउटा संहिताको पहिलो चाहिँ खुड्किलो हो। अब यसलाई चाहिँ प्रत्येक नेपालीले बुझेर यसलाई चुनावलाई रोक्ने अवधार रोक्ने यसलाई चाहिँ गर्न दिनुहुन्न भन्ने जस्ता षड्यन्त्रकारीहरूको पनि विरोधमा उत्रेर चुनाव गर्नुपर्छ है। प्रत्येक नेपाली जनतालाई यो चुनाव भनेको तपाईँहरूको विकासको लागि हो, तपाईँको घर दैलो तपाईँको आफ्नो क्षेत्र बनाउनुको लागि हो भनेर, आफ्नो राष्ट्र बनाउनुको लागि हो भनेर एउटा हामीले नेपालीहरूले सन्देश दिएर भए पनि यो चुनावलाई जसरी पनि हामीले सम्पन्न गराउनुपर्छ। यसरी विचार दिनुभयो, धन्यवाद। धन्यवाद। हजुर नमस्कार। नमस्ते। हजुरको नाम के होला? म अर्जुन दाहाल। अर्जुनजी, अहिले स्थानीय तहको निर्वाचन हुने पक्का पक्की भइसकेको छ देशमा, स्थानीय तहको निर्वाचनलाई कस्तो लिनुभएको तपाईँले भन्नुहुन्न? अब स्थानीय तहको निर्वाचन चाहिँ अहिलेको अवस्थामा एकदमै महत्त्वपूर्ण छ। अब लगभग तपाईँको 17-18 वर्षसम्म स्थानीय निकाय चाहिँ प्रतिनिधिविहीन भएको अवस्थामा अहिले चाहिँ यो चुनाव हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको राप्ती गाउँपालिकामा स्थानीय तहको निर्वाचनको चहल पहल कस्तो चाहिँ देख्नु भएको छ भनिदिनुहोस् न। हाम्रो अहिले त्यस्तो खासै चहल पहल त खासै छैन। अब चुनाव हुन्छ भन्नेमा जनताहरू विश्वस्त छन्, ढुक्क हुनुहुन्छ जनताहरू। अब यसमा त्यस्तो अब खासै गरी अब चुनावको लागि अब सबैले झन्डै लिएर हिँड्नुपर्ने अवस्था खासै अझै सिर्जना भएको छैन। तर माहौल त राम्रै तातिएको छ, भित्रभित्र पार्टीभित्र आफ्नो सङ्गठित विस्तार गर्ने, सबै पार्टी कार्यकर्ता भेटघाट गर्ने, घर दैलो गर्ने त्यस्ता कार्यक्रम भएका छन्। अब सबै भातृ सङ्गठनहरू जाग्ने, महिला सङ्घहरू जाग्ने, त्यस्तो क्रियाकलाप त भएको छ। माहौल त अझै राम्रो, माहौल बिस्तारै बिस्तार गरम हुँदैछ हाम्रो यो राप्ती गाउँपालिकामा। अब यो एक खालको अब केही समयपछि यसले माहौल तात्तिन्छ जस्तो लागेको छ मलाई। ताराजी, यदि स्थानीय तहको निर्वाचन भएन भनेपछि विशेष दोष कसलाई जाला जस्तो लाग्छ? विशेष गरी हेर्नुहोस्, राजनीतिक दललाई नै दोष लाग्छ। हेर्नुहोस्, राजनीतिक दलहरू सबै दलहरू अब यसो सरकारमा बसेका विपक्षमा बसेका सबै दलको आफ्नो जिम्मेवारी हुनुपर्छ स्थानीय निर्वाचनलाई। हेर्नुहोस्, स्थानीय निर्वाचनको लागि गैर जिम्मेवारी ढङ्गले प्रस्तुत हुने, गैर जिम्मेवारी ढङ्गले वक्त अभिव्यक्ति दिने,
चुनाव गर्न नसक चुनाव चुनाव गर्ने माहौल सिर्जना नगर्ने भाँडभिलो गर्ने किसिमले गरियो भने हेर्नुहोस् नेपाल कि नेपाली समाज नेपाली जनताहरू धेरै पछि पर्छन्। यसकारण गर्दा सबै राजनीतिक दलले यसको जिम्मेवारी लिनुपर्छ। अब सरकारमा बसेको सरकारमा दोष थुपारेर हुँदैन, प्रतिपक्षले नै यसको जिम्मेवारी लिनुपर्छ। अन्य मधेसी भनौँ न यो आन्दोलनरत दलहरूले पनि जिम्मेवारी हो, सबैको यो जिम्मेवारी हुनुपर्छ भन्ने मेरो भनाइ छ। आज कुरालाई सरकारले सम्बोधन गर्ने भनेर भनिरहेका छ, ती कुरालाई स्वीकार्नहरू पनि आउनुपर्छ। स्थानीय निर्वाचन हुनुपर्छ, गरौँ। निर्वाचन पछि हामीले पाउन सक्ने उपलब्धिमूलक कुराहरू के होला जस्तो लाग्छ? अत्यन्त छन्। निर्वाचन पछि यो देशले अहिलेसम्म 54 सालदेखि अहिलेसम्म 74 सालसम्म जनप्रतिनिधिविहीन भएको देश, कर्मचारीहरूले चलाएको देश, जनताले जनप्रतिनिधि नपाएको देश, सर्वप्रथम त जनताले आफूले रोजेका जनप्रतिनिधिहरू पाउँछन्, आफूले बनाएको विधि र विधान संविधानमा चाहिँ खेल्न पाउँछन्, त्यो संविधान सर्वस्वीकार्य हुन्छ र देशमा सहज हुन्छ, आर्थिक नैतिक भौतिक सामाजिक समृद्धि हुन्छ र जनताहरूले घर दैलोमा धेरै कुराको सुविधाहरू पाउँछन्। तपाईँको स्थानीय तहको चुनाव भइसकेपछि हामीले आफ्नो ठाउँ स्थानीय तहमा के कस्ता विकासका कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ? हजुर, स्थानीय तहको चुनाव भइसकेपछि यसमा भएका सम्पूर्ण विकास निर्माणका कार्यहरू स्थानीय तहकै जनप्रतिनिधिको हातमा आउने भएकोले राम्रो सदुपयोग हुने र आफ्नो गाउँठाउँ सफल बनाउन सक्ने एउटा कसरत अगाडि बढ्ने भएकोले यसलाई विकास गर्न सबै को भूमिका रहने भएकोले यो हामी चाहिँ प्रत्येक टोल टोलमा राम्रो चाहिँ विकासको वातावरण बनाएर पछि जानेछौँ र यहाँका बेरोजगार युवाहरूलाई रोजगारको व्यवस्था मिल्नेछ र परिचालन गर्ने जुन चाहिँ अहिले गाउँपालिकामा कर्मचारी त्यही किसिमका चाहिँ नेपाल सरकारले दिने अवधारणा बनाइसकेको छ र विकासका कामका यिनी चाहिँ संरचना हाम्रा चाहिँ नदी नालाका चाहिँ संरचनाहरू जिल्ला विकासमा नगएर गाउँ स्तरमै त्यसको चाहिँ खर्चको सदुपयोग गर्न पाउने भएकोले यसको राम्रो सदुपयोग हुने र विकास पनि राम्रो हुने भएको मैले देख्दछु।